क्यानाडामा जारी आइसिसी विश्वकप लिग टू सिरिजमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। दोस्रो हार बेहोर्ने क्रममा नेपाल बिहिबार बिहान सम्पन्न खेलमा ओमानसँग एक विकेटले स्तब्ध भयो। पहिलो खेलमा नेपालले क्यानाडासँग 103 रनको हार बेहोरेको थियो र नेपालले दोस्रो खेलमा पनि हारको सिलसिला तोड्न सकेन। ओमानले भने क्यानाडा भ्रमणमा सुखद सुरुवात गर्यो। जारी सिरिजमा आफ्नो पहिलो खेलमा नेपालले दिएको 221 रनको लक्ष्य ओमानले 49.5 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो। ओमानलाई अन्तिम ओभरमा जितका लागि 8 रन आवश्यक थियो। यस ओभरमा बलिङमा थिए तीव्र गतिका बलर सोमपाल कामी। उनले कसिलो बलिङ गर्न नसक्दा ओमानले लगभग हातबाट फुत्किसकेको खेल रोमाञ्चक तरिकाले जित्यो। सोमपालले अन्तिम ओभरको पहिलो बलमा सिङ्गल, दोस्रोमा चार, तेस्रोमा डटबल र चौथोमा एक रन दिए। यो अवस्थासम्म ओमान खेलमा फर्किसकेको थियो र पाँचौं बलमा कलिमुल्लाहले चौका हिर्काउँदै ओमानलाई जित दिलाए। उसको जितमा जतिन्दर सिंहले 41, कश्यप प्रजापतिले 36, कप्तान अकिब इलियासले 29, प्रतीक आठवाले र शोएब खानले 26 तथा खालिद केल र साकिल अहमदले 17 रन बनाए। नेपालका लागि युवा अलराउन्डर गुलशन कुमार झाले करियरकै उत्कृष्ट बलिङ गरे। उनले ओमान विरुद्ध 10 ओभरमा 2 मेडन सहित 47 रन दिएर सर्वाधिक 5 विकेट लिए। यस्तै करण केसीले 10 ओभरमा 27 रन दिएर 2 विकेट हात पारे। सन्दीप लामिछाने र आरिफ शेखको नाममा 1-1 विकेट रह्यो। त्यसअघि टस हारेर ब्याटिङको मौका पाएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 220 रन बनायो। नेपालका लागि कप्तान रोहित कुमार पौडेल र गुलशन कुमार झाले अर्धशतकीय पारी खेले। रोहितले 72 बलमा 4 छक्का र 2 चौका सहित 60 रन बनाए। यस्तै गुलशनले 35 बलमा 5 छक्का र 3 चौका सहित 53 रनको आक्रामक इनिङ खेले। टिम हारका बावजुद शानदार अलराउन्ड प्रदर्शन गरेका उनी प्लेयर अफ द म्याच घोषित भए। यस खेलमा आरिफ शेखले 88 बलमा 1 चौका सहित 35 रन जोडे। यस्तै सोमपाल कामीले 20, आसिफ शेख, भीम सार्की र सन्दीप लामिछानेले 11 तथा अर्जुन साउदले 5, अनिल कुमार शाहले 3 र करण केसीले 1 रन बनाए। ओमानका लागि कलिमुल्ला, फैज भट्ट र अकिब इलियासले 2-2 तथा शोएब खान र साकिल अहमदले 1-1 विकेट लिए। ओमान विरुद्ध कहाँ सुक्यो नेपाल? ओमानसँगको खेलमा नेपाल सुक्नुमा सबैभन्दा ठूलो कारण पावर प्लेमा विकेट लिन नसक्नु रह्यो। ओमानले बलिङ ब्याटिङमै शानदार सुरुवात गर्यो। उसले ब्याटिङतर्फ 16 ओभरमा बिना विकेट 75 रन बनाइसकेको थियो र यो स्थितिबाट नेपाललाई खेलमा फर्काउन निकै अप्ठ्यारो थियो। 16.1 ओभरमा स्पिनर सन्दीप लामिछानेले जतिन्दर सिंहलाई आउट गर्दै ब्रेक थ्रु दिलाए। त्यसअघि करण र सोमपाल विकेट लिन सङ्घर्ष गरिरहेका थिए। पहिलो खेलमा उनीहरूले सुरुवातमै विकेट लिन नसके पनि किफायती बलिङ गरेका थिए। तर ओमान विरुद्ध भने सोमपाल र करण उत्कृष्ट सुरुवात दिलाउन सुके। करणले शानदार कम्ब्याक गर्दै 10 ओभरमा 27 रन दिएर 2 विकेट लिए पनि सोमपाल भने असफल रहे। बलिङमा उनका लागि यो खेलमा न सुरुवात राम्रो रह्यो न त अन्त्य नै। 7.5 ओभर बलिङको अवसर पाएका सोमपालले बिना विकेट 60 रन दिए। टिमका सर्वाधिक अनुभवी बलर नै नसल्दा नेपालले हार बिहोर्न पुग्यो। नेपाल हारको अर्को कारण हो टप 3 ब्याटर फलप हुनु। ओमान विरुद्ध पनि नेपालका शीर्षक्रमका 3 ब्याटर सस्तैमा आउट भए। मुख्य प्रशिक्षक मोन्टी देसाईले खराब लयमा गुज्रिरहेका कुशल भुर्तेललाई विश्राम गराएर ओपनिङमा आसिफ शेखसँग अर्जुन साउदलाई पठाएका थिए। तर अर्जुनको पनि ब्याट चल्न सकेन। उनले यस खेलमा 12 बलमा 5 रन मात्र बनाउन सके। यस्तै अर्का ओपनिङ ब्याटर आसिफको खराब लय पनि कायमै छ। उनले ओमान विरुद्ध 28 बलको सामना गर्दा मात्र 11 रन बनाए। तेस्रो नम्बरमा ब्याटिङ गरेका भीमले पनि मौकाको सदुपयोग गर्न सकेनन्। उनले ओमानसँगको खेलमा 32 बलमा 11 रन जोडे। बलको सामना बढी र रन कम बनाउँदा पावर प्लेमा नेपालले 10 ओभरमा 1 विकेट गुमाएर 19 रन मात्र बनायो। ओमानसँग नेपाल स्तब्ध हुनुको अर्को कारण हो प्रशिक्षकको अप्रत्याशित निर्णय। ओमान विरुद्ध हेडकोच देसाईले दिपेन्द्र सिंहरी, कुशल भुर्तेल र कुशल मल्ललाई बाहिर राखेका थिए। दिपेन्द्र समेत बेन्चमा सीमित हुँदा केही समर्थक असममा समेत परे, किनकि उनले 1.5 महिनादेखि लिग टू सिरिजकै लागि क्यानाडामा अभ्यास गरिरहेका थिए। तर दिपेन्द्र दोस्रो खेलमा प्लेइङ इलेभेनकै हिस्सा रहेनन्। यदि उनले मौका पाएको भए नेपालको ब्याटिङ पक्ष थप मजबुत हुनुका साथै बलरलाई कम दबाव पर्ने थियो। तर उनी नहुँदा कप्तान सामु रन खर्चिरहेका सोमपाललाई बलिङको मौका दिनुको उचित विकल्प थिएन, किनकि अन्तिम ओभरसम्म करण, गुलशन र सन्दीपको स्पेल सकिसकेको थियो भने आरिफ र ललितमाथि कप्तान र कोचको त्यति विश्वास थिएन। ओमान विरुद्धको खेलमा ओपनिङमा आसिफ र अनिल तथा 7 नम्बरमा दिपेन्द्रलाई मौका दिएको भए प्लेइङ इलेभेन थप सन्तुलित हुने थियो।
यद्यपि त्यस्तो देख्न पाइएन। हारका बावजुद नेपालले मन जितेको भनेको 50 ओभर खेलेर हो। विदेशी मैदानमा नेपालले ओडिआईमा 50 ओभर खेलेको खासै देख्न पाइँदैन, तर ओमान विरुद्धको खेलमा ब्याटरले धैर्य भएर खेले। साथै लामो समयपछि गुलसन र रोहितको ब्याट चल्दा पनि समर्थकमा केही आशाको सञ्चार भयो। जारी सिरिजमा नेपालले अब आइतबार क्यानाडासँग खेल्ने तालिका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।